नमस्कार, नेपाल अटोको फेसबुक पेजमा यहाँहरूलाई स्वागत छ। आज हामी नेपाल अटोको फेसबुक पेजमा लाइभ प्रोग्राम गर्दैछौँ। हामीले आज नेपालमा भर्खरै उपलब्ध भएको होन्डाको नयाँ बाइक हाइनेस CB350 को बारेमा यहाँहरूलाई जानकारी दिने र त्यसको बारेमा विभिन्न फिचरहरूको बारेमा यहाँहरूसँग छलफल गर्नेछौँ। यसको लागि आज हामीसँग नेपालमा होन्डा बाइकको आधिकारिक वितरक स्याकार ट्रेडिङ कम्पनीका निर्देशक सौरभ ज्योति हामीसँग हुनुहुन्छ। सौरभ सर नमस्कार, यहाँलाई स्वागत छ नमस्कार। फेसबुक लाइभमा। यो नेपालमा भर्खरै होन्डाको नयाँ बाइक आइपुगेको छ, होन्डा हाइनेस CB350, र यसको बारेमा अहिले भर्खरै चर्चा पनि भएको छ कि 2-3 दिन मात्र भयो यो तपाईहरुले नेपालमा भर्चुअल रूपमा लन्च गर्नुभयो। के छ यसको बारेमा प्रतिक्रिया? सुरुमा तपाईहरुलाई कस्तो लागिरहेको छ? नमस्कार सबै दर्शकहरुलाई मेरो स्याकार ट्रेडिङ कम्पनीको तर्फबाट हार्दिक नमस्कार र स्वास्थ्यको लाभ। सबै सुरक्षितै बस्नु होला, आफू पनि र परिवारहरु पनि। अहिले कठिन समय छ, तर यो अवस्थामा पनि हामीले चाहिँ अब यो CB350 हामीले केही दिन अगाडि लन्च गर्यौं। यो किनभने धेरै मोटरसाइकल हाम्रो ग्राहकहरुले, मोटरसाइकल पारखीहरुले यो मोटरसाइकल छिटो ल्याउनु पर्यो भनेर चाहिँ उहाँहरुको चाहिँ धेरै अनुरोध थियो र त्यो अनुरोध अनुसार हामीले सकभर छिटो न छिटो ल्याउन प्रयास गरे र केही हदसम्म हामी सफल पनि भए। लकडाउनले गरेर अलिकति ढिलो भए तापनि हामीले लन्च गर्न सफल भए र अहिले लकडाउनकै परिस्थिति भएको हुनाले हामीले लन्च चाहिँ डिजिटल माध्यमबाटै भर्चुअल लन्च गरे। अब यो CB350 भनेको यो होन्डाको मोटरसाइकलको लामो इतिहास बोकेको मोडल हो। यो नेपालमै पनि CB सिरिज आइरा धेरै नै 40-50 वर्ष अगाडिदेखि नै यो CBC 350 सिरिज मात्रै हैन, अरु CB250 लगायत नेपाल प्रहरी लगायत एस्कर्टिङ VVIP देखि लिएर राजपरिवारलाई देखि लिएर एस्कर्टिङ गर्ने देखि लिएर त्यसको इतिहास त बोकेकै मोडल हो। तर यसको नयाँ अवतारमा अहिले आएर हामीले हेर्दा अलि रेट्रो भए तापनि एकदमै मोडर्न र टेक्नोलोजी धेरै टेक्नोलोजिकल फिचरहरु, एडभान्स फिचरहरु यो मोडलमा ल्याएर हामीले लेटेस्ट CB350 हाइनेस CB350 नेपालमा लन्च गरेको छु। यसमा अहिले तपाईहरुले यसको मूल्य चाहिँ 7,50,000 रुपैयाँ भनेर सुरुमा भन्नुभएको छ र इन्ट्रोडक्टरी प्राइसको रूपमा यसलाई 50,000 रुपैयाँ छुटमा हाल निषेधाज्ञाको अवधिभर बिक्री गर्ने भनेर भन्नुभएको छ र यसको लागि बुकिङ पनि खुलाउनु भएको छ। यो कुन उद्देश्यका साथ 50,000 रुपैयाँ छुट दिनुभयो, यसको बारेमा अलिकति बताइदिनु न। अब अहिले हामी एकदमै गाह्रो परिस्थितिबाट सबै गुज्रिरहेछौँ र महिना दिन हाम्रो थप्पै बन्द भइसक्यो र अहिले यो परिस्थितिमा मध्यनजर गर्दै हामीले चाहिँ अहिले कोभिडको बेला चाहिँ अलिकता हामीले केही ग्राहकहरुलाई विशेष छुट दिने निर्णय गरेर चाहिँ यो 50,000 को छुट दिएको हो र यो चाहिँ सीमित अवधिको लागि मात्रै हो र सीमित अवधिभित्र अहिले बुकिङ गर्नु सक्नुभयो भने तपाई अनलाइन माध्यमबाट त्यो 50,000 को लाभ तपाईले लिन सक्नुहुन्छ। सो त्यो हेरेर हामीले चाहिँ अगाडि त्यो चाहिँ प्राइसिङको र स्पेशल स्किमको अगाडि बढाएको छ र त्यो सँगसँगै हामीले अब फाइनान्स स्किम पनि ल्याउने नै छौं। एकैचोटी किस्ताबन्दीमा पनि हाम्रो स्याकार ट्रेडिङ कम्पनीको हाम्रै आफ्नै फाइनान्स कम्पनी मार्फत पनि छिटै हामीले एउटा चाहिँ राम्रो एउटा चाहिँ अट्र्याक्टिभ फाइनान्स स्किम हाम्रो ग्राहकहरुलाई CB350 को लागि हामीले उपलब्ध गराउनै छौं र त्यो सँगसँगै अब होन्डाको जुन प्रमिस छ क्वालिटी, ड्युरेबिलिटी, रिलायबिलिटी त्यो सबै यो मोटरसाइकलमा छँदै छ। खास गरी यो त झन् हाम्रो प्रिमियम मोडलै भयो, सबैभन्दा प्रिमियम मोडल भएको र यो सँगसँगै बिक्री मात्रै हैन, बिक्री पश्चातका जुन हाम्रो ब्रान्ड प्रमिस छ होन्डाको, बिक्री पश्चातका स्पेयर पार्ट्सको अवेलेबिलिटी देखि लिएर 2 वर्षको वारेन्टी, 7 वर्षसम्मको हाम्रो सर्भिसिङको स्किम एउटा त्यो सबै चाहिँ हाम्रो ग्राहकहरुले यो मोटरसाइकल किन्दा त्यसको चाहिँ लाभ लिन सक्नुहुन्छ। यसमा जस्तो भारतमा त्यतातिर हेर्दाखेरि यो 70 वर्षसम्मका प्रौढहरूले पनि किनिरहेका छन् भन्ने समाचारहरू आइरहेका छन्। यसको बिक्री राम्रो भइरहेको छ। नेपालमा अलिकति महँगो भयो भन्ने गुनासो पनि आइरहेको छ। त्यसबारेमा यसको फिचरहरू केही विशेष भएरै
यो अलिकति त्यस्तो भएको होला, यसमा के छ अलिकति महँगो हुनुको कारण? यो महँगो भनेको एउटा चाहिँ म के भन्न चाहन्छु भने महँगो या सस्तो भन्दा त्यो मोटरसाइकलको सीसी मात्रै हेरेर भएन, त्यसमा के फिचरहरू छ, के टेक्नोलोजीहरू छ त्यो हेरेर चाहिँ त्यसको मूल्याङ्कन गर्नुपर्छ। जस्तो यो मोटरसाइकलमा अरू बजारमा होला विभिन्न 350 सीसी 400 सीसी को मोटरसाइकलहरू छन्, तर जति एडभान्स्ड फिचरहरू र टेक्नोलोजी यो मोटरसाइकलमा छ त्यो मोटरसाइकल हाम्रो प्रतिस्पर्धी ब्रान्डहरुमा छैनन्। जस्तो फर एक्जाम्पल यसमा फर्स्ट इन सेगमेन्ट 350 सीसी मा होन्डा सेलेक्टेबल टर्क कन्ट्रोल भन्ने छ, त्यसलाई स्विच अन अफ गर्नु मिल्छ। टर्क कन्ट्रोल भने तपाईले चाहिँ जुनसुकै अवस्थामा पानी पर्दा, आज पानी परिरहेछ हिलोको अवस्थामा अलिकति बढी तपाईले एक्सिलेटर दियो भने चिप्लेर लड्ने सम्भावना हुन्छ। टर्क कन्ट्रोल तपाईले अन गर्यो भने चाहिँ त्यो चिप्लिँदैन, त्यो व्हील स्पिन कन्ट्रोल हुन्छ र त्यो अन अफ गर्ने एउटा चाहिँ यसमा नयाँ टेक्नोलोजी छ जुन चाहिँ यो सेगमेन्टमा इन फर्स्ट पनि हो, फर्स्ट इन सेगमेन्ट। त्यसै गरिकन यो BS6 कम्प्लायमेन्ट GMFI छ, फ्युल इन्जेक्सन छ यसमा। यो फ्युल इन्जेक्सनले गरेर चाहिँ एडिक्वेट अमाउन्ट अफ फ्युल, सेन्सरहरूले कम्प्युटराइज सिस्टमले एडिक्वेट फ्युल चाहिँ इन्जिनमा जान्छ र जुनसुकै अवस्थामा बिस्तारै चलाउँदा या छिटो चलाउँदा पनि त्यो फ्युलको कम्बस्सन राम्ररी गरेर प्रदूषण कम गर्ने र पावर म्याक्सिमाइज गर्छ। त्यसै गरिकन अरु फिचर भनेको यसमा असिस्ट क्लच, स्लिपर क्लच छ। असिस्ट क्लच भनेको एकदमै हल्का हुन्छ क्लच चलाउँदा, नत्र क्लच थिच्दा ट्राफिक जाममा सहरहरुमा त हातै कहिलेकाहीँ दुख्ने, यसमा चाहिँ एउटा औंलाले पनि फ्लिच चलाउन सकिन्छ। असिस्ट क्लच भन्छ त्यसलाई, त्यो फिचर राखेको छ। अर्को फिचर भनेको स्लिपर क्लच। स्लिपर क्लच भनेको जस्तो हामीले डाउन शिफ्ट गरेर इन्जिन ब्रेकिङ गर्दा मोटरसाइकल एकदम झकझक हुन्छ, यसमा चाहिँ स्लिपर क्लचको कारणले गरेर त्यो इन्जिन जर्किङ चाहिँ एकदमै न्यून हुन्छ र एकदम कम्फर्टेबल र स्मुथ मोटरसाइकल छ। यो फिचर पनि छ। त्यसै गरिकन डुअल च्यानल ABS छ, ABS ब्रेकिङ छ। स्पिडोमिटरमा विभिन्न डिजिटल फिचरहरू छ। हेर्दा भिन्टेज लुक भए तापनि त्यसमा मैले भने जस्तो टर्क कन्ट्रोल अन अफ, टाइप C मार्फत मोबाइल चार्जिङ, साइड स्ट्यान्ड इन्डिकेटर, साइड स्ट्यान्ड तपाईले राखिराख्नु छ, साइड स्ट्यान्ड तल छ भने इन्जिन स्टार्ट गर्नु साथै इन्जिन कट अफ हुन्छ, सेफ्टी फिचर हो। त्यसै गरी डिस्टेन्स टु माइलेज, रियल टाइम फ्युल एफिसिएन्सी, गियर पोजिसन इन्डिकेटर, ब्याट्री भोल्टेज कति छ, इको इन्डिकेटर। त्यसैले यो सबै नयाँ प्रविधि भएको हुनाले मूल्य चाहिँ जुन मूल्य हामीले राखेका छौं 7,50,000 नर्मल मूल्य र अहिले तकरिब 7 लाख, मलाई लाग्छ कि यो महँगो हैन, एकदमै भ्याल्यु फर मनी हो। जुन फिचर यो मोटरसाइकलमा चाहिँ सबै राखिएको र यो चाहिँ फिचर रिच एउटा चाहिँ हेर्दा चाहिँ रेट्रो हो तर एकदमै मोडर्न मोटरसाइकल भएको हुनाले र हाम्रो ग्राहकहरूले र सबै मोटरसाइकल पार्कीहरूले यसको पनि मध्यनजर गर्नलाई म अनुरोध गर्छु। हजुर, अनि भर्खरै जुन स्किमको कुराहरू भन्नुभयो नि तपाईहरुले 80% त्यसमा के रे छुट पनि हैन, कति पर्सेन्ट, अनि त्यसपछि इन्ट्रेस्टको कुरा हुन्छ हैन। अरु बाइकहरुमा जुन होन्डाले दिइराखेको छ नि अहिले, यसमा पनि त्यो त उपलब्ध हुने होला। के छ यसमा स्किम हुन सक्ने सम्भावना? अहिले फिक्स गरिसक्नु भएको छ कि अलिकति तयारी गर्न बाँकी छ? यो आउँदा यो स्किम हामीले फाइनल गरेको छैन, तर एउटा चाहिँ एकदमै अट्र्याक्टिभ स्किम यो हाइनेस CB350 को लागि पनि विशेष रूपले हामीले वर्कआउट गरिरहेको छौं। यो छिटै आउँदो हप्तामा हामीले त्यसलाई प्रकाशित गर्ने नै छौं। जुन होन्डाले अरु बाइकहरुको स्कुटरहरुको लागि उपलब्ध गरिरहेको छ स्किम, त्यही स्किम नै यसमा पनि हुन्छ कि यसको लागि छुट्टै हुन्छ? यसको लागि विशेष स्किम हामी निकाल्ने हामीले प्रयास गरिरहेका छौं। हजुर, यसको लागि छुट्टै अलि फरक खालको स्किम हुने भयो। हजुर। र अहिले अर्को नेपाली बजारमा अन्य ब्रान्डका बाइकहरु पनि केही समय अगाडि भित्रिरहेका छन्, नयाँ ब्रान्ड पनि भित्रिरहेका छन् नेपालमा। त्यसै गरेर पहिलेदेखि नै विभिन्न ब्रान्डहरु पनि छन्, ती सबै ब्रान्डहरुसँग होन्डाले प्रतिस्पर्धा गरिरहनु परेको अवस्था छ। यो अवस्थामा यो बाइकले कस्तो प्रतिस्पर्धा गर्ला, यो बजार कस्तो होला भन्ने अनुमान गर्नु भएको छ तपाईहरुले? फरक त भनिसक्नु भयो यो कारणले गर्दा फरक छ भनेर, तर जुन यङ जेनेरेसनदेखि लिएर सबैले यो बाइक मन पराउने भन्ने छ, यसको आधार अलिकति थप अघि भने भन्दा पनि केही छ कि?
अब यो मोटरसाइकल भने अलिकता ठुलो क्यापेसिटीको मोटरसाइकल हो र अलि मोटरसाइकल पार्खीहरूलाई र अलिकता मोटरसाइकल शौकिनहरूले किन्ने मोटरसाइकल हो यो र अलि प्रिमियम पनि हो। सो त्यो भएको हुनाले हामीले चाहिँ मलाई लाग्छ कि यो सेगमेन्ट पनि अलिकता नेपालमा चाहिँ डेभलप भइरहेछ र मार्केट ग्रो भइरहेछ हैन। लगभग हाम्रो चाहिँ झन्डैले 3000 जतिवटा मोटरसाइकल यो सेगमेन्टमा चाहिँ बिक्री हुन्छ र हाम्रो लक्ष्य चाहिँ यो 3000 टोटल बजार छ नेपालमा वार्षिक रूपले 300 सीसी देखि 400 सीसी को मोटरसाइकलको, त्यसमा चाहिँ हामीले चाहिँ लगभग एटलिस्ट 1000 मोटरसाइकल को बिक्री गर्ने लक्ष्य राखेका छौं र अहिले हेर्दा यो 2-3 दिनमै हाम्रो 50 वटा भन्दा पनि बढी बुकिङ भइसकेको हुनाले मलाई लाग्छ कि यो लक्ष्य हामी सफल हुन्छौं, यो लक्ष्य बिक्रीको लक्ष्य टार्गेट मिट गर्नलाई। हजुर हजुर, हाम्रो यो फेसबुक लाइभ हेरिरहनु भएका पाठकहरू र दर्शकहरूलाई हामीले यहाँ कमेन्टमा केही कमेन्टहरू लेख्न पनि अनुरोध गरिरहेका छौँ र आइरहेका छन् कमेन्टहरू पनि। हामी बीचबीचमा ती कमेन्टहरूको पनि सरसँग एन्सर माग्नेछौँ। एक दुईवटा जस्तो एकजनाले के भन्नुभएको छ भने ट्याक्स बढी भयो नेपालमा, ट्याक्स कम गर्न केही पहल गर्न सकिन्छ कि सौरभ सर भनेर भन्नुभएको छ। हुन्थ्यो अब बाइकको त्यो अलिकति फरक पक्ष भयो, तर त्यही पनि यसमा सरले जुन ट्याक्सको प्रक्रिया छ नि नेपालमा, जुन ट्याक्सको दर छ त्यसको बारेमा पनि अलिकति बताइदिनु भयो भने बाहिरबाट जस्तो धेरैले तुलना के गर्छन् भन्दाखेरि इन्डियामा यति पर्छ, नेपालमा यति धेरै पर्छ कसरी भनेर पनि भनिराखेका हुन्छन्। त्यही कुरालाई जोडेर अलिकति क्लियर गरिदिनु न यसमा। अब एउटा कारण, मुख्य कारण यो प्राइस महँगो भएको नेपालमा हाम्रो नेपाल सरकारको भन्सार दर, अन्तशुल्क, मूल्य अवृद्धि कर सबै गरेर नेपालमा मोटरसाइकल भनेको लगभग डबल प्राइस हुन जान्छ इन्डिया भन्दा पनि। किनभने बेसिक मोटरसाइकल 155 सीसी सम्मको 100% जति छ भन्सार दर सबै गरेर, 150 देखि 250 को फेरि 100 भन्दा बढी, 250 देखि 400 मा अझ बढी, 400 देखि 800, 800 देखि माथिको वर्गीकरण गरेर झन्डैले 100 देखि 200%, 250% सम्म भन्सार दर लाग्ने गरेको छ नेपालमा। सो एउटा नर्मल मोटरसाइकल 155 सीसी को मोटरसाइकल हेर्यो भने एउटा मोटरसाइकल तपाईले त्यो मूल्य जुन नेपालमा तपाईले किन्नुहुन्छ त्यही मूल्यले इन्डियामा दुईटा मोटरसाइकल आउँछ। गाडीको त झन् एउटा मूल्य जुन गाडीको लागि तिर्छ तपाईले त्यही भारतमा तपाईले तीनटा त्यही मूल्यबाट तीनटा गाडी किन्न सक्नुहुन्छ, 300% भन्दा बढी छ। त्यसैले यो भन्सार दर घटाउँदै लग्नु पर्ने भनेर हाम्रो चाहिँ पहल चाहिँ जारी नै छ। मुख्य एउटा मैले नबुझेको नेपाल सरकारको नीति के हो भने, हुन त इभीमा घटाइयो, त्यो स्वागत योग्य कुरा हो। इभीमा त अब 10% देखि 40% ब्याट्रीको क्यापेसिटी गरेर अन्तशुल्क पनि टोटली कटौती नै गरेको छ, अन्तशुल्क नलाग्ने भनेर। अब यो मोटरसाइकलको कुरा गर्दा पनि मैले नबुझेको कुरा के, अन्तशुल्कको शीर्षकमा जुन नेपाल सरकारले अन्तशुल्क उठाइरहेछ त्यो मैले बुझे अनुसार अन्तशुल्क भने कुन उत्पादनमा लाग्छ भनेपछि नेपालमै आफै उत्पादन गर्ने प्रोडक्टहरुमा अन्तशुल्क लाग्ने हो। अ जनरल प्रिन्सिपल त्यो के हो भने नेपालको उद्योगलाई प्रोटेक्ट गर्नलाई बाहिरबाट आउने सामानमा अन्तशुल्क लाइने हो। नेपालको उद्योग, नेपालको उत्पादनमा नेपालको प्रोडक्ट प्रोटेक्सन, प्राइस प्रोटेक्सन दिएर कम्पिटिटिभ हुन। जब नेपालमा मोटरसाइकल असेम्बली हुन्छ तर उत्पादन हुँदैन भनेपछि अन्तशुल्क कहाँबाट लियो त्यसमा? सो त्यो चाहिँ सैद्धान्तिक रूपले अलिकति मिल्दैन अन्तशुल्क। र त्यो भन्दै पनि जेनरली चाहिँ मोटरसाइकल भनेको सर्वसाधारणको एउटा मिन्स अफ मोबिलिटी हो। मास ट्रान्सपोर्ट सिस्टम भनेकै नेपालमा हामीसँग रेल छैन, सबवे छैन भएपछि नेपालको जनता we move on two wheelers, मोटरसाइकल। मास ट्रान्सपोर्ट सिस्टम भनेकै नेपालीहरुको लागि टु व्हीलर भएपछि यत्रो महँगो भन्सार दर किन लाउने? त्यसलाई चाहिँ विलासिताको वस्तु होइन, यो त आवश्यकताको वस्तु हो। आवश्यकताको वस्तु अर्थतन्त्रै चलायमान गर्ने एउटा साधन हो। हामी एक ठाउँबाट अर्को ठाउँ कामको लागि, बच्चालाई स्कुल पुर्याउन, सामान ओसार पसार गर्न जति छिटो एक ठाउँबाट अर्को ठाउँ पुग्छौं हाम्रो एफिसिएन्सी बढ्ने हो, अर्थतन्त्रको विकास गर्ने हो। भनेपछि
मोटरसाइकलमा भन्सार दर अन्तःशुल्क सबै घटाउन हाम्रो चाहिँ निरन्तर रूपले हामीले लागिरहेछौँ घटाउनु पर्यो भनेर, तर यो बजेट मार्फत पनि खास यसको सम्बोधन चाहिँ भएको छैन। र भन्सार दर उच्चतम संसारमै सबैभन्दा उच्चतम भन्सार दर मोटरसाइकल र गाडीमा नेपालमा भएको हुनाले त्यो कारणले पनि एकदमै महँगो हुन गएको। हजुर, पीयूषमान बुद्धाचार्यले सोध्नु भएको छ यो डिएलएक्स प्रो भेरिएन्ट चाहिँ कहिले लिनुहुन्छ भन्दा अहिले चाहिँ तपाईले लिनु भएको चाहिँ डिएलएक्स भेरिएन्ट भयो है, अर्को भेरिएन्ट चाहिँ कहिले लिनुहुन्छ भनेर सोध्नु भएको छ। अब यो फिक्स त छैन होला, त्यो पनि सरकै मुखबाट सुन्न पाए। हैन, यो हामीले अहिले डिलक्स हाइनेस सीबी 350 डिलक्स लन्च गरेका छौं। हजुर, अब डिलक्स र डिलक्स प्रोमा के फरक छ भन्दा मुख्य तीनटा कुरा मात्रै फरक छ। एउटा डिलक्स र डिलक्स प्रोमा दुईटा हर्न छ, हर्न बजाउँदा दुईटा हर्न छ, डिलक्समा एउटा मात्रै हर्न छ। दोस्रो भनेको ट्याङ्कमा पेन्ट स्किम हो, डिलक्स प्रोमा चाहिँ एउटा स्ट्राइप आउँछ। डिलक्स अहिले हामीले नेपालमा लन्च गरेकोमा त्यो स्ट्राइप छैन, सिंगल कलर हो। र थर्ड कुरा भने होन्डा स्मार्ट भोइस कन्ट्रोल HSVC भन्ने एउटा फिचर छ, होन्डा स्मार्ट भोइस कन्ट्रोल, त्यो चाहिँ डिलक्स प्रोमा छ र डिलक्समा छैन। अब हामीले डिलक्स प्रो नेपालमा किन लन्च नगरेको भनेपछि ड्युअल हर्न एउटा हो, पेन स्किम एउटा हो र मुख्य फिचर भनेको होन्डा स्मार्ट भोइस कन्ट्रोल। त्यो जुन फिचर हो होन्डा स्मार्ट भोइस कन्ट्रोल, जसले नेभिगेसन देखि लिएर फोनमा कनेक्टिभिटी हुन्छ, त्यो एप एउटा हुन्छ, त्यो नेपालमा चल्दैन। त्यो एप नेपालमा नचल्ने भएको हुनाले त्यसको लागि अझ महँगो मोडल ल्याएर मेन फिचरै नचल्ने भएको हुनाले त्यो ल्याउन हामीले उपयुक्त देखेन। किनभने फिचर त्यत्रो महँगो तिर्ने, यहाँ त तपाईले 100 रुपैयाँ बढी भए तापनि यहाँ त तपाईको 200-250 रुपैयाँ हुन जान्छ महँगो, किनभने ट्याक्सले गरेर। त्यसैले त्यो फिचर नचलेको हुनाले हामीले डिलक्स प्रोमा गएनौं, किनभने त्यो फिचर चल्दैन। अब एउटा हर्न एउटा बढी छ र पेन्ट स्किम एउटा अलि फरक छ, तर हामीलाई लाग्यो कि त्यतिको लागि त्यत्रो मूल्य तिर्न चाहिँ उपयुक्त नभएको हुनाले हामीले डिलक्स मात्रै लन्च गरेर डिलक्स प्रोमा नगएको। त्यो नेपालमा अब आउने सम्भावना नै हुँदैन, किनभने त्यो नेपालको लागि उपयुक्त छैन भनौं न। हजुर, त्यो फिचरै नचल्ने, तपाईले एउटा कम्प्युटर एउटा मोबाइल फोन किनेर त्यसमा अपरेटिङ सिस्टमै नचल्ने हो भने त्यो मूल्य त्यत्रो मूल्य मोबाइलको लागि किन तपाईले तिर्नुहुन्छ, त्यही कुरा भयो। चल्दै नचल्नेको लागि त्यत्रो पैसा तिर्न चाहिँ जायज नभएको हुनाले हामीले चाहिँ त्यो मोडल चाहिँ नल्याउने निर्णय गरे। र तर अरु सबै सेम हो, पावर अरु सबै यो तीनटा, दुई डबल हर्न, पेन स्किम र मुख्य होन्डा स्मार्ट भोइस कन्ट्रोल बाहेक अरु सबै त्यही मोटरसाइकल हो, पावर त्यही हो, लुक्स त्यही हो, फिचर्स अरु सबै त्यही छ। सो होन्डाले प्रतिस्पर्धी गर्ने भने एउटा हाम्रो सिद्धान्त आफ्नै प्रडक्टमा हामीले बेटर गरेर लग्ने हो। हामीले अरूसँग कम्पिट गर्नु भन्दा पनि आफैसँग कम्पिट गरेर बेस्ट भ्याल्यु फर मनी प्रडक्ट र प्रडक्ट सँगसँगै प्रडक्ट मात्रै बिक्री गर्ने हाम्रो लक्ष्य होइन, जुन हाम्रो एउटा रिलेसन हुन्छ ग्राहकसँग, बिक्री पश्चातको पनि राम्रो सम्बन्ध हामी राख्न चाहन्छौँ, जसलाई बिक्री पश्चात उहाँलाई सेवा, स्पेयर पार्ट्स, सर्भिस फेसिलिटी दिने। अब तपाईले अरु ब्रान्डको कुरा गर्दा तपाईले त्यही फिचर भएको प्रतिस्पर्धी गरे पनि तपाईले एप्पल टु एप्पल भन्छ नि, स्याउ र स्याउ, सुन्तला र सुन्तलासँग गर्नु पर्यो नि, स्याउ र सुन्तलासँग या स्याउ र मेवासँग त गर्नु मिलेन नि। त्यसैले जे फिचर छ, केही फिचर भएको बाइकसँग प्रतिस्पर्धी गयो भने मलाई लाग्छ कि प्राइस र भ्याल्यु फर मनी सीबी हाइनेस सीबी 350 एकदमै भ्याल्यु फर मनी र राइट प्राइसिङमा हामीले नेपालमा ल्याएछौँ। हजुर, हामीले यो अलिकति बिहान पनि हाम्रो फेसबुक पेजमा राखेका थियौँ, आज यो लाइभ हुन्छ भनेर। त्यसमा एकजना नाम चाहिँ क्लियर छैन उहाँको, अपरेटिङ इन्चार्ज भनेर भन्नुभएको छ। उहाँले चाहिँ वाइ होन्डा डु नट किप द जस्टिफाइङ प्राइस फर इट्स बाइक, अल आर ओभर प्राइस्ड भनेर भन्नुभएको छ। उहाँले सबै नै ओभर प्राइस हुन्छ, किन जस्टिफाई गर्दैन भने जस्तो कुरा गर्नुभएको छ। त्यस्तो छ र सर? मलाई त्यस्तो छ बिल्कुलै लाग्दैन। एउटा त मैले भने जस्तो फिचर अनुसार तपाईले हेर्नु भयो भने यो एकदमै कम्पिटिटिभली प्राइस्ड मोटरसाइकल हो।
अब फिचरै नभएको बाइकहरू अलि सस्तो त होला, तर मैले भने जस्तो फिचरको पनि तपाईले मूल्याङ्कन म अनुरोध गर्छु कि सबै ग्राहकवर्गहरूलाई त्यो एउटा चाहिँ त्यसको पनि मूल्याङ्कन गरिदिनु होला। एउटा कुरा हो। दोस्रो तपाईले होन्डाको प्रोडक्ट्स ओभर प्राइस भन्दा पनि तपाईले के हेर्नु पर्यो भने एउटा चाहिँ हामी के भन्छौँ भने अहिले तपाईको एक्सेल हेर्नुस्, सीबी सिरिजकै पुरानो मोटरसाइकल हेर्नुस्, सीजी हेर्नुस्, त्यसै गरिकन सीडी ड्रिम, डिओ, यो मोटरसाइकल भने पुस्तौं चलिरहेछ, 30-40 वर्षसम्म चलिरहेछ। सो त्यसको ड्युरेबिलिटी क्वालिटीको पनि केही एउटा मूल्य चाहिँ हुन्छ हैन, जुन हामीले मात्रै कमाउने हैन, हामी त आधिकारिक विक्रेता मात्रै हो। त्यो क्वालिटीमा इन्भेस्ट, R&D मा इन्भेस्ट गरेपछि अलिकति मूल्य बढी चाहिँ हुन्छ, तर त्यसको लाभ तपाईले कहाँ पाउँछ भनेपछि स्पेयर पार्ट्स को चेन्ज गर्ने तपाईले इन्टरभल तपाईको बढी हुन्छ। तपाईको मोटरसाइकल किनिसकेपछि तपाईले 5 वर्ष 10 वर्ष त्यो मोटरसाइकलको तपाई ओनरशिपको कस्ट, हरेक वर्ष सर्भिसिङ देखि लिएर स्पेयर पार्ट्स देखि लिएर त्यो इन्टरभलको कस्ट 10 वर्षको खर्च तपाईले होन्डाको या अरु तुलना गर्ने अरु ब्रान्ड हेर्नु भन्यो भने होन्डाको ओनरशिप कस्ट चाहिँ घट्छ, किनभने त्यति फ्रिक्वेन्टली सर्भिस गर्नु पर्दैन, त्यसको टिकाउ बढी हुने हुनाले ओभरअल हाम्रो चाहिँ सेभिङ चाहिँ हुन्छ त्यसमा। सो त्यसको पनि लङ टर्मको मूल्याङ्कन पनि गर्नु पर्यो। एकै फ्रन्ट तपाईले बढी तिरेको जस्तो पनि लाग्ला, तर 10 वर्षको फ्युअल माइलेज तपाईलाई बढी दिन्छ, रिसेल भ्याल्यु तपाईले बिक्री गरेर नयाँ मोटरसाइकल किन्दा पनि बढी छ, स्पेयर पार्ट्स तपाईले कम इन्टरभलमा बढी कम पटक फेर्नु पर्छ, र त्यो ड्युरेबिलिटी र त्यो सबै हेर्दा चाहिँ मलाई लाग्छ कि द कस्ट अफ ओनरशिप ओभर अ पिरियड अफ टाइम केही वर्ष हेर्यो भने त्यसले चाहिँ मेकअप चाहिँ डेफिनेटली गर्छ। ठिकै हो सरले भन्नुभएको। अनि यसमा एउटा एकजना अर्को प्रेम आलिसेले सोध्नु भएको छ, तपाईहरु डबल मार्जिन खानुहुन्छ अनि भन्ने बेलामा करतिर कुरा लगेर जोड्न अलि नछुवाउला कि भनेर भन्नुहुन्छ। यो अलिकति यो मार्जिनका कुरा, अलिकति खर्चका कुरा, यो यतातिर पनि धेरैको गुनासो चाहिँ आइराखेको हुन्छ, यसले पनि अलिकति क्लियर गरिदिनु। हाम्रो मार्जिन हुँदैन, एकदमै नोमिनलै मार्जिनमा हामी बेच्छौं। मार्जिन बढी भएको भने सबैको संख्या र एउटा उ मात्रै हो, हामीसँग चाहिँ एकदमै नोमिनल मार्जिनमा बेच्छौं। नोमिनल मार्जिनमा हामी किन बेच्नै हाम्रो बाध्यता छ भनेपछि हामीले मार्जिन मैले बढी राख्न चाहे तापनि त्यतिकै पनि होन्डाबाट आउने प्राइस चाहिँ हामीलाई महँगो छ, किनभने अलिकति अब होन्डाको आफ्नो पोलिसी र मैले भर्खरै भने जस्तो उनीहरुको क्वालिटीमा कम्प्रोमाइज नगर्ने सबै कुराले गरेर आयात मूल्य नै बढी छ, र मार्जिन हामीले अझै बढी राख्यौं भने हामी कम्पिटिसनमै जान सक्दैनौं, प्रतिस्पर्धीमै जान सक्दैनौं। प्रतिस्पर्धीमा गर्न नसकेपछि त हामीले मार्केट शेयर गुमाइहाल्छौं नि। त्यसैले हामीले एकदमै उचित एउटा न्यून मार्जिन राखेर हामीले अगाडि बढेर हामीले चाहिँ प्राइसिङ गरेर अगाडि बढेका छौं। र यो अहिले मात्रै हैन, होन्डाको इतिहास नेपालमा 50 वर्ष भइसकेको छ, हामी नयाँ ब्रान्ड हैनौं, र यो एउटा चाहिँ जुन हामीले सबै ग्राहकबाट सबै तपाईहरुबाट माया पाछौं, माया प्रेम र एउटा चाहिँ विश्वास पाछौं, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र भविष्यमा पनि हामीले चाहिँ यसलाई मध्यनजर गरिकन तपाईहरुको माया, तपाईको विश्वासलाई कायमै राखेर हाम्रो प्राइसिङ देखि लिएर प्रोडक्ट सिलेक्सन नेपालको लागि देखि लिएर हामीले चाहिँ बिक्री मात्र हैन, बिक्री पश्चात तपाईलाई दिने सेवाहरू, स्किमहरू, स्पेयर पार्ट्सको अवेलेबिलिटी, सर्भिसको क्वालिटी, गुणस्तरीय सर्भिस दिने, त्योतिर हाम्रो निरन्तर रूपले सागा ट्रेडिङ कम्पनीको ध्यान जाने नै छ, र त्यसरी हामीले अगाडि बढ्ने नै छौं, र तपाईको माया र विश्वासलाई कायमै हुन्छ होन्डा ब्रान्ड प्रति भन्ने मेरो आग्रह छ। यो अलिकति आफ्टर सेल्सको कुरा पनि गरिदिनु न। आफ्टर सेल्सको कुरा जुन भयो, स्पेयर पार्ट्सको कुरा, तपाईहरुको अलिकति ठुलो सञ्जाल छ पनि भनिन्छ, यसमा कस्तो छ तपाईहरु यो होन्डा नै किन किन्ने आफ्टर सेल्सको लागि समेत भनेर? सो अब होन्डा नै किन्ने भनेको त हामीले भन्न सकिँदैन, यस्तो मार्केटमा कम्पिटिसन छ हैन, तपाईलाई थाहा नै छ, विश्वभरिका ब्रान्डहरु नेपालमा आइसकेका छन्। प्रतिस्पर्धीमा भइसकेपछि मलाई लाग्दैन कि तपाईले बढी मार्जिन लियो, यसले बढी नाफा लियो भन्ने त्यो जायज जस्तो मलाई लाग्दैन, किनभने प्रतिस्पर्धीमा बस्नु, कम्पिटिसन भनेकै ग्राहकलाई एकदमै राम्रो कुरा हो। जहाँ जहाँ कम्पिटिसन नभएको ठाउँमा केही गुनासो होला, जति मार्जिन राखे पनि उनीहरुले बिक्री गरिरहेछ, मोनोपोली हुन्छ, मोनोपोलीमा चाहिँ मार्जिन बढी राख्न सकिन्छ। तर अहिले अटोमोबाइल मार्केटमा, टु व्हीलर मार्केटमा हेर्यो भने यति प्रतिस्पर्धी छ कि तपाईले
सोच्नै सक्नु हुँदैन। इन्डियामा भन्दा पनि ब्रान्ड नेपालमा बढी छ, इन्डियामै बर सीमित छ। यहाँ त चाइनिज, कोरियनदेखि लिएर जापानिजदेखि लिएर सबै, इटालियनदेखि सबै ब्रान्ड छ। त्यसैले कम्पिटिसन हुन साथै ग्राहकको लागि राम्रो हो। हामी कम्पिटिसनमा गइसकेपछि एकदमै कम्पिटिटिभ प्राइसमा तपाईँले पाउन सक्नुहुन्छ। र हेर्नुहोस्, हाम्रो सिद्धान्त भने एउटा के हो भने, मैले भने नि एउटा सम्बन्ध हो ग्राहकहरूसँग। यो 50 वर्ष हामीले यात्रा गरिसकेका छौँ र आएर पनि अर्को 50 वर्ष पनि नेपालमा हामीले योगदान गर्ने हामीले खोजेका छौँ। हामीले आफ्नो बिक्री मात्रै होइन, सञ्जाल बढाएर एउटा सुविधा दिने ग्राहकहरूलाई। सुविधा भने हाम्रो सञ्जाल बढाउनु पर्यो। हाम्रो 3S को कन्सेप्टमा जान्छौँ हामी। 3S को कन्सेप्ट भने हाम्रो के हो भने सेल्स, सर्भिस र स्पेयर पार्ट्स। त्यसको सञ्जाल जति बढाए ग्राहकलाई त्यति बढी सुविधा हुन्छ। आफ्नो गाउँमा, आफ्नो सहरमा, त्यहाँ चाहिँ नजिकै एउटा चाहिँ त्यो 3S को सुविधा होस्। अब 3S बाट पनि अगाडि बढेर हामी 5S मा गइरहेछौँ। फर्स्ट 3S हो सेल्स, सर्भिस, स्पेयर पार्ट्स। अब आएर हामीले चाहिँ सेफ्टी र सेकेन्ड ह्यान्ड। सेकेन्ड ह्यान्डमा पनि हामीले चाहिँ बढी मूल्य एउटा चाहिँ रिसेल भ्यालुमा हामीले बढी दिने प्रयास, जुन चाहिँ अहिले होन्डाको राम्रै रिसेल भ्यालु आइरहेछ मोटरसाइकलको। र लास्ट भने सेफ्टी। सेफ्टीमा हामी कम्प्रोमाइज गर्दैनौँ। सेफ्टी भनेको मोटरसाइकलमा सेफ्टी फिचर छ कि छैन, एउटा कुरा। मोटरसाइकल सेफ छ कि छैन, किनभने हाम्रो ग्राहकको सुरक्षा र सेफ्टीमा हामी कम्प्रोमाइज गर्दैनौँ। त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यो सँगसँगै हामीले सेफ्टी स्कुल, अरू एक्टिभिटीहरू जस्तै जिम्मेवार चालक म भनेर हामीले CSR क्याम्पेन सुरु गरेका छौँ। जिम्मेवार चालक म भनेको रोड सेफ्टी अवेरनेस प्रोग्राम हो। तपाईँ सुरक्षित हुनु पर्यो। तपाईँ मात्रै होइन, तपाईँ पछाडि बस्ने तपाईको पिलियन राइडर पनि सेफ हुनु पर्यो। र नेपालको बाटो सेफ हुनु पर्यो, दुर्घटना न्यून गर्नु पर्यो। र यो गर्नलाई एउटा जिम्मेवार चालक म भनेर हामीले चाहिँ हाम्रो क्याम्पेन जारी नै छ। र त्यो सँगसँगै हामीले साकार सेफ्टी राइडिङ ट्रेनिङ सेन्टर हामीले सञ्चालन गरेर 5,000 लाई हामीले तालिम दिइसकेका छौँ। कसरी सेफ्टी टेक्निक कसरी अपनाउने र तपाईले बाटोमा कसरी सुरक्षित तरिकाले चलाउने भनेर सेफ्टी तालिम पनि दिने हाम्रो CSR को रूपले साकार सेफ्टी राइडिङ ट्रेनिङ सेन्टर सञ्चालन गरिरहेछौँ। ठिक छ। एकजना कस्टमर नै भनौँ, एकजना हाम्रो फेसबुक पेजमा सचेत श्रेष्ठले CB350 RS कहिलेसम्म आउँछ सर भनेर सोध्नु भएको छ। त्यसमा के छ, त्यस्तो के प्लान त छैन? CB350 RS चाहिँ छिटै नेपालमा आउँछ, छिटै आउँछ। RS र हाइनेस चाहिँ 2 डिफरेन्ट प्रडक्ट्स हो। त्यसैले हामीले चाहिँ अहिले फर्स्ट फेजमा हाइनेस CB350 लन्च गरेका छ। हाइनेस CB350 भने अलिकति क्रुजर टाइपको मोटरसाइकल हो र CB350 RS जुन आउँदैछ नेपालमा छिटै ल्याउने प्रयास गरिरहेका छौँ हामीले। छिटै जानकारी गराउँछौँ कहिले आउँछ। त्यो अलिकति मोर अफ अ अलि मो स्टाइलिश, युथ ओरिएन्टेड, अलि क्याफे रेसर टाइपको हो। सो तर त्यसको टार्गेट सेगमेन्ट फरक भएको हुनाले हामीले त्यो मोटरसाइकल पनि ल्याउने हाम्रो योजना छ र छिटो न छिटो हामी नेपालमा त्यसलाई लन्च गर्ने हामी प्रयास गर्नेछौँ। हजुर हजुर। अनि एकजना पीयूषमान बुद्धाचार्यले सोध्नु भएको छ, CB हाइनेसको लेग गार्ड नआउने भन्ने कुरा के होला भनिदिनु पर्यो सर भनेर। लेग गार्डको कुरा त्यस्तो छ र? लेग गार्ड छैन। लेग गार्ड एउटा एक्स्ट्रा एसेसरी हो जुन चाहिँ आफ्नो आवश्यकता अनुसार राख्ने नराख्ने त्यो ग्राहकको चोइसको कुरा हो। तर तपाईले अब होन्डा सोरुममै भन्यो भने किन्दा चाहिँ उहाँले चाहिँ अलग्गै त्यो एसेसरीको रूपमा उहाँले राखिदिन्छ। त्यही त। अब यो बाइकको बारेमा अरू कुरा आइराख्यो भने हामी कसैले कमेन्ट गर्नु हो भने सोध्दै पनि गरौँला। सरलाई पनि त्यस्तो केही अरू थप भन्नुपर्ने जस्तो लागेको छ केही? होइन, म एम भेरी एक्साइटेड। म आफै मोटरसाइकल पार्की भएको हुनाले मलाई त्यो मोटरसाइकल एकदमै मन पनि पर्यो। र जुन फिचर र जुन टेक्नोलोजी र जुन त्यो मोटरसाइकल मैले चलाउन पनि केही महिना अगाडि मैले टेस्ट ड्राइभ गरेको थिएँ इन्डियामा लन्च गर्न अगाडि, एकदमै कम्फर्टेबल लाग्यो। र मलाई आशा छ कि तपाईहरूले पनि त्यो मोटरसाइकलको आनन्द लिन सक्नुहुन्छ र यु विल इन्जोय राइडिङ द्याट मोटरसाइकल। र जुन माया र विश्वास तपाईँले हामीलाई दिनुभएको छ होन्डाको लागि, होन्डा नेपालको लागि, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु।
ठिक छ। यो मैले त्यो कुरा पनि गर्न थालेको थिएँ। तपाईँ एउटा आफै पनि मोटरसाइकल पारखी हो, यसमा सौखिन हुनुहुन्छ, धेरै बाइकहरू कलेक्सन पनि गर्नुभएको छ। एउटा नेपालकै फर्स्ट म्युजियम भनेर एसजे मोटो भनेर पनि केही समय अगाडि स्थापना भएको छ नेपालमा। अलिकति तपाईँको यो सौकको कुरा अनि बाइकहरूकोतिरको अलिकति तपाईँको जुन फरक चाहना छ, फरक सोच छ, यसको बारेमा पनि अलिकति कुरा गरौँ भनेर सुरुमा यो जुन एसजे मोटो छ नि सर, त्यसको बारेमा अलिकति भनिदिनु न, किनभने यो पनि यो बाइककै बारेमा भएको हुनाले। अब एसजे मोटोको स्थापना के भयो भने हाम्रो एसजे मोटोको प्रिन्सिपल भने बाइक्स कफी कल्चर फन हो हैन। सो एउटा त नेपालमा मोटरसाइकलले हाम्रो आर्थिक विकास र हाम्रो अर्थतन्त्रमा ठुलो योगदान गरेको छ। सो त्यो पनि एउटा चाहिँ महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने भनेर मैले एउटा यो एसजे मोटोको कन्सेप्ट भित्रै राखेको छु। मोटरसाइकलले विलासताको वस्तु होइन, आवश्यकताको वस्तु हो, सर्वसाधारणले चलाउने साधन भएको हुनाले र त्यो योगदानको मध्यनजर गरेर मोटरसाइकल शुड बी मेड मोर अफोर्डेबल इन नेपाल। एउटा त अघि भने जस्तो कि भन्सार दर घटाउनुस्, कि हामीलाई असेम्बली गर्न प्रोत्साहन गर्नुस् न त। असेम्बली पनि त इन्डस्ट्री गर्न सकिन्छ नि। त्यो असेम्बली इन्डस्ट्री पनि अहिले तपाईले त्यसको सुविधा हेर्यो भने एकदमै न्यून छ। त्यसलाई अझै बढी सुविधा दिएको भए यो बजेट मार्फत अझ बढी ब्रान्डहरू नेपालमै असेम्बली हुन्थ्यो हैन। तर त्यो सुविधा पनि यो बजेट मार्फत त्यसमा हामीलाई दिएको छैन, पहिलाकै कायम गरेको छ हैन। त्यो चाहिँ दिनु एउटा जरुरी हो। दोस्रो भनेको मोटरसाइकल कल्चर नेपालमा हामीले प्रमोट गर्नुपर्छ। मोटरसाइकल जस्तो हाम्रो प्राकृतिक सुन्दरता भएको, हाम्रो यहाँ मौसमले दिने एकदमै मोटरसाइकल चलाउन एउटा चाहिँ त्यसले हामी सबैको जीवनमा छोएको छ। तपाई कस्तो भने एउटा मौसमले पनि साथ दिन्छ र हरेक परिवारमा मोटरसाइकल एउटा छ। नेपालमा अहिले हेर्नु भयो भने तपाईले हाउस होल्ड पर मोटरसाइकल ओनरशिप त कमै छ, 10 देखि 12% मात्रै छ मोटरसाइकल धनीहरू पपुलेसनको जनसंख्यामा। त्यसैले सम्भावना चाहिँ छ। र मोटरसाइकलले जति सुविधा दिएको छ, एउटा चाहिँ जुन लाइफस्टाइल दिएको छ, जुन सुरक्षा दिएको छ, जुन स्वतन्त्रता दिएको छ, यसको ठुलो योगदानको चाहिँ कदर गर्नुपर्छ भनेर एउटा चाहिँ कन्सेप्ट र मोटरसाइक्लिङ कल्चर प्रमोट गर्नु खोजेको हो। र एसजे मोटोमा आउँदा फेरि एउटै ब्रान्डको मात्रै कुरा हैन, त्यहाँ विभिन्न ब्रान्डका मोटरसाइकलहरू छन्। किनभने मोटरसाइकल भने इतिहास बोकेका मोटरसाइकल, पुराना 50 वर्ष मोटरसाइकलदेखि लिएर संसारका सबैभन्दा लेटेस्ट मोटरसाइकलहरू पनि छन्। प्रविधि के हो त त्यसमा? नयाँ प्रविधि के हो? त्यो किन इम्पोर्टेन्ट भनेपछि त्यो प्रविधि हेर्ने मात्रै हैन, हाम्रै जनशक्तिले चाहिँ अहिले आएर त्यो जनशक्तिमा टेक्नोलोजी नयाँ डेभलपमेन्टमा पनि हामी चाहिँ प्रोत्साहित होस्, हामी चाहिँ इच्छुक होस्, हामीले पनि त्यो टेक्नोलोजीमा इन्जिनियरहरू, अटोमोबाइल इन्जिनियर्सहरूले इन्ट्रेस्ट लिएर आउँदो पुस्ताहरूले चाहिँ डेभलपमेन्ट गर्न सकोस् र इन्ट्रेस्ट रहोस् नेपालमा मोटरसाइकलमा भनेर त्यो एसजे मोटोको एउटा सिद्धान्त त्यो पनि हो। र तेस्रो त्यहाँ आएर तपाईले त्यो निशुल्क हो, त्यहाँ केही चार्ज लाग्दैन, आएर पुरानो नयाँ मोटरसाइकलको आनन्द लिन सक्नुहुन्छ, त्यो बाइक्स हो। दोस्रो भने कफी र कल्चर म किन जोड्न सक्छु भने हामी आत्मनिर्भर हुनुपर्छ, मेड इन नेपाल प्रमोट गर्नुपर्छ भन्छौँ। त्यहाँ नेपाली कफी मात्रै सर्भ गर्छौँ हामीले, नेपाली एसजे मोटो ब्लेन्ड इलाम धादिङको कफी मात्रै सर्भ गर्छौँ। र त्यो सँगसँगै कल्चर झर्किनुपर्छ भनेपछि हाम्रो कल्चरमा हामी जहिले पनि गर्व गर्नुपर्छ। त्यहाँ एसजे मोटो क्याफेमा जानुभयो भने तपाईले विभिन्न नेवारी नेपाली खाजादेखि लिएर लाखामारीदेखि लिएर विभिन्न नेपाली डेलिकेसीहरू पाउन सक्नुहुन्छ, त्यसको पनि आनन्द लिनुपर्छ। त्यसले कल्चर झर्किने, हाम्रो कल्चर प्रिजर्भ गर्नुपर्छ हामीले चाहिँ हैन, जुन हाम्रो सयौं वर्षको यत्रो लामो इतिहास छ हाम्रो चाहिँ, हाम्रो कल्चर हेरिटेज हामीले बिर्सिनु हुँदैन। र यो सबै गर्दै गर्दै लास्टमा फन भनेको हेर्नु, जीवनमा भने जेसुकै होस्, जीवन छोटो छ, रमाइलो गर्नुपर्छ, जे काम गरे पनि आफ्नो इच्छा अनुसार आफ्नो प्यासनलाई फलो गर्नुपर्छ र आफ्नो सपनालाई साकार गरेर गर्नुपर्छ भनेर एउटा चाहिँ त्यो सिद्धान्त लिएर बाइक्स कफी कल्चर फन भनेर हामीले एसजे मोटो चाहिँ लन्च गरे। र अहिले चाहिँ ज्योति भवनमा मात्रै हो एसजे मोटो, तर निकट भविष्यमा चाहिँ हामीले चाहिँ अरु नेपालको अरु शहरमा पनि एसजे मोटो क्याफे हामीले अगाडि बढाउन हामी प्रयास चाहिँ जारी छ। हस् सर, धन्यवाद। अनि त्यसपछि अब तपाईँ बाइकको शौखिन पनि भयो, धेरै प्रकारका बाइकहरू तपाईँ चढ्नुहुन्छ, धेरै प्रकारका बाइकहरू कलेक्सन गर्नुभएको छ, रोडहरूमा तपाईँ
चढेर घुमिरहेको पनि देखिन्छ। यी सबै बाइकहरू मध्ये पनि सबभन्दा बढी चढ्न मन लाग्ने कुन सेगमेन्टको बाइक रमाइलो लाग्छ तपाईलाई? फरक फरक मलाई सबैभन्दा चलाउन सजिलो बाइक भनेको लगभग झन्डैले यही अराउन्ड 400cc 350 400cc हो नेपालमा, किनभने पावर पनि ठिक्क छ र एकदमै हल्का भएको हुनाले चलाउन पनि सजिलो हुन्छ हैन। त्यसैले त्यो क्लासमा चाहिँ अलिकता पावर पनि छ तर डेली युजको लागि पनि चलाउन सकिन्छ। र म मोटरसाइकल किन रुचाउँछु भनेपछि म मिटिङ कहीँ काममा जाँदा पनि मोटरसाइकलमा गयो भने एकदम छिटो पुगिन्छ हैन। जामै भए तापनि जे भए पनि सुटुक्क तपाईँ टाइममा पुग्न सक्नु अड्किँदैन। त्यसैले त्यो हिसाबले एफिसिएन्सीको कुराले गरेर पनि मोटरसाइकल म व्यक्तिगत रूपले पनि सकभर गाडी भन्दा पनि मोटरसाइकलै चलाउन रुचाउँछु। र यहाँको बाटो ट्राफिक सबै हेरेर चाहिँ लगभग आई थिंक 300 to 400cc को मोटरसाइकल म चलाउन रुचाउँछु। मसँग यो CB350 बाहेक मेरो अरु 400cc लगभगको मोटरसाइकल पनि छ। त्यो चलाउन चाहिँ एकदमै सजिलो र रमाइलो पनि लाग्छ। मैले सडककै कुरा पनि सोध्न खोजिरहेको थिएँ। सरले जुन भन्नुभयो नेपालको सडकलाई हेर्दाखेरि त्यो बाइकहरू चलाउन सकिन्छ भन्ने कुरा। अब यस्ता बाइकहरूको लागि काठमाडौँ लगायत नेपालका सडकहरू कतिको उपयोगी छन् त? सबै ठाउँमा त उपयोगी छैनन् होला, अथवा बाइक अनुसारको उपयुक्त सडकको अवस्था के छ नेपालमा? सडकको विस्तार नभएको होइन नेपालमा, धेरै विस्तार र विकास पनि भएको छ र धेरै ठाउँमा डोलीरारका बाटोदेखि लिएर सबै ठाउँमा पुगिरहेछन् बाटो। तर जति तीव्र गतिले बाटोको सञ्जाल बढ्नु पर्ने त्यति बढिरहेछ, तर प्रगति नभएन। कालापत्री बाटोहरू अझै बढाउनु पर्यो, किनभने बाटो भने हेर्नुस् मलाई मोटरसाइकल बेच्नलाई मात्रै हैन। बाटो भनेको मेडिकल सप्लाई, इन्डस्ट्रियल प्रोडक्ट्स, पर्यटनको विकास विस्तार गर्न बाटो भने देशको लाइफलाइन हो। जति बढी पूर्वाधारमा विकास भए देशको आर्थिक विकास त्यति छिटो हुन्छ। त्यसैले बाटो सबैलाई चाहिने हुन्छ। त्यसैले बाटोको विस्तारमा लाग्नुपर्छ। र जुन अटोमोबिल क्षेत्रले नै 1.5 खर्ब रुपैयाँ हामी अटोमोबिल क्षेत्रले नै राजस्वदेखि लिएर सडक मर्मत दस्तारमा हामीले चाहिँ तिर्छौं नेपाल सरकारलाई। त्यसको सदुपयोग गरिकन छिटो न छिटो गुणस्तरीय बाटोको निर्माण र विस्तार हुनु पर्यो। गुणस्तरीयको पनि कुरा छ। फेरि वर्षको 3 चोटि कालोपत्री गर्नु पर्दैन। खर्चको लागि मात्रै खर्च गर्ने हैन। एकचोटि बाटो बनाएपछि 2-3 वर्षसम्म टिकिने गरिकन राम्रो क्वालिटीको बाटो, किनभने बाटोको कन्डिसनले गरेर पनि धेरै दुर्घटना निम्ति आउँछ। त्यसैले बाटो सुरक्षित भयो भने धेरै ज्यान बचाउन पनि हामी सफल हुन्छौं र राम्रो क्वालिटीको बाटो बनायो भने हाम्रो जुन मर्मत खर्चदेखि लिएर त्यो पनि न्यून हुन जान्छ। हामी सबैको तिरेको कर मेहनत गरेर तिरेर नेपाल सरकारलाई तिर्ने करको पैसाको पनि सदुपयोग हुन्छ। यो सडकको कुरा भयो। अनि नेपालमा धेरै स्थानहरू बाइक डेस्टिनेसनको लागि उपयुक्त छन् भनिन्छ। छन् पनि धेरै, अब टाढा टाढा काठमाडौँ मात्रै नभएर काठमाडौँ भन्दा बाहेकका ठाउँमा तपाईँ चाहिँ बाइक नै चढेर कुन कुन ठाउँ पुग्नु भएको छ? अब एउटा मलाई के लाग्छ भने नेपालमा एउटा ठुलो सम्भावना भने एडभेन्चर टुरिज्म पनि हो। नेपालमा यस्तो गन्तव्यहरू छन् कि विश्वव्यापी रूपमा मोटरसाइकल पारखीहरूलाई हामीले टुरिज्मको रूपमा ल्याएर मोटरसाइकलमा चढाएर विभिन्न ठाउँमा पुगाउन सक्छौं। जस्तो म आफै व्यक्तिगत रूपले पनि म अब पोखरा, भैरवा यो सबै ठाउँ त भइहाल्यो, बाटो नै पुगेको छ। तर त्यो सँगसँगै म त जोमसोम, मुक्तिनाथ धेरै ठाउँहरू मनाङसँग पनि म मोटरसाइकलमा गएको छु र म गएको बेलामा बाटो पनि बनेको थिएन। अहिले त जोमसोम मुक्तिनाथदेखि लिएर सबै ठाउँ कालोपत्री नै बाटो भइसकेको छ, राम्रो बाटो भइसकेको छ र यति रमाइलो बाटो छ कि हामी विश्वभरिका पर्यटकहरू ल्याएर त्यहाँ मोटरसाइकलमा लग्न सक्छौं। मोटरसाइकल टुरिज्म, एडभेन्चर टुरिज्म थियो। अब त्यो पनि छिटो अनुमानथाङ, रारासम्म पनि पुग्ने योजना चाहिँ छ मेरो मोटरसाइकलमा। हजुर हजुर, ठिक छ। अनि यो नेपालको कुरा भयो, तपाईँ त अब विदेशतिर पनि गइराख्नुहुन्छ, धेरै देशमा पुग्नु भएको छ।
विदेशतिर पनि त्यस्तो मोटरसाइकलमा त्यस्तो यात्रा गर्ने अवसर पाउनु भएको छ? त्यति मौका मैले पाएको छैन विदेशमा। विदेशमा मैले त्यति मौका पाएको छैन, तर उता एकचोटि मेरो इच्छा चाहिँ नेपालबाट केरुङ बोर्डर भएर साउथ साइड चाइनाको एभरेस्ट बेस क्याम्प र ल्हासासम्म जानु चाहिँ मेरो ठुलो इच्छा छ। त्यो मौका पायो भने चाहिँ म जाउँला। ठिक छ। अनि अब अलिकति अब यो डेस्टिनेसन बाहेक अरू कुरा, बाइककै अलिकति थोरै कुरा गरौँ। जस्तो अन्तर्राष्ट्रिय स्तरमा नेपालमा भएका बाइकहरू त भइहाले, कुनै बाइकहरू कस्तो छ भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा एकदमै प्रचलित र नेपालमा ल्याउन नसकिएका, तपाईँलाई ल्याउन मन लाग्यो, होन्डाकै भनौँ, विशेष गरेर तपाईँ होन्डा ब्रान्डसँगै रिलेटेड हुनुभएको हुनाले विदेशमा प्रचलित तर नेपालमा ल्याउन नसकेको त्यस्तो बाइकहरूको बारेमा के बताइदिनु, तपाईँले राम्रो लागेको तर ल्याउन नसकिएको? अब हाम्रो प्रयास के छ भने अलिकता अब यो इभी पोलिसीमा नेपाल सरकारको एउटा सुविधा पनि दिएको र अब हामी क्लिन एनर्जी अलिकति प्रदूषण कम गर्ने भनेर यो चाहिँ वातावरणको संरक्षण गर्ने इभीलाई प्रोत्साहित गरेको हुनाले अब अलिकति इभी रेन्जमा पनि हामी प्रयास गरिरहेछौँ। होन्डाका इभी रेन्जका मोटरसाइकल र स्कुटरहरू पनि छन्। सो त्यो हिसाबले सर्वप्रथम त अब त्यही ल्याउन प्रयास गरौँला। एउटा कुरा त्यो भयो इभीका कुराहरू। सो त्यो भयो भने चाहिँ एउटा चाहिँ राम्रो सुविधा पनि पाएला। तर इभी भन्दै पनि सर्वप्रथम त पूर्वाधारकै कुरा आउँछ हैन। पूर्वाधारकै कुरा गर्दा इभी मात्रै भएर भएन, जतिसुकै छुटमा इभी दिएर पनि भएन। इभीको लागि चार्जिङ स्टेसन पनि हुनु पर्यो, नत्र काठमाडौँ बाहिर तपाईँले इभी भयो भने जानै सक्नुहुन्न मोटरसाइकलमा या गाडीमा, किनभने अब चार्जिङ स्टेसनै नभएपछि त्यसपछि पूर्वाधार र इन्फ्रास्ट्रक्चरको विकास चाहिँ त्यसको हुनु पर्यो। त्यो भयो भने अवश्य पनि इभी चाहिँ अगाडि बढ्छ। सो त्यो हिसाबले चाहिँ इभीतिर नै विशेष हामीले फोकस गरेर अगाडि बढ्ने हामीले सोचेका छौँ। इभीतिरको के छ कहिलेसम्म प्लानिङ भन्ने कुरा? अब त्यस्तो होन्डाको विशेष हुन त अन्तर्राष्ट्रिय स्तरमा पनि त्यस्तो बाइक नै भनेर त्यस्तो प्रचलित देखिएको त छैन होला, तर पनि नेपालमा इन्फ्रास्ट्रक्चरको कुरा गर्नुभयो, त्यो पनि तयारी गर्नु पर्यो, सबै गर्नुपर्ने होला। त्यसको लागि अलिकति के लङ टर्मको प्लानिङ केही बनाइराख्नु भएको छ? यो लङ टर्म प्लानिङ गर्नै पर्छ, किनभने कस्तो हो भने अलिकता ठुलो कम्पनी, अलिकता जिम्मेवार कम्पनी भयो भने कस्तो समस्या आउँछ भने तपाईँले उसको प्रडक्ट माग्नु भयो भने उसले सोध्छ त्यहाँ, ए ल तिमीलाई इभी चाहियो, ल के छ त इभीको इन्फ्रास्ट्रक्चर के छ, भोल्टेजको के हो तिमीहरूको, पावर सप्लाईको भोल्टेजको स्टेबिलिटी कति छ, मोटरसाइकल कसरी चार्ज गर्छौ, ब्याट्री चाहिँ तपाईँले ब्याट्री सकेपछि कसरी डिस्पोजल गर्ने, किनभने ब्याट्री डिस्पोजल रिसाइकल गरेन भने त अहिले त पेट्रोल इन्जिन भन्दा पनि बढी प्रदूषण गर्ला, त्यसले हार्मफुल केमिकल्स हुन्छ त्यसमा। सो त्यो सबै सोध्दा हामीसँग उहाँलाई होन्डालाई दिने जवाबै छैन। मैले भन्ने मलाई इलेक्ट्रिक भेहिकल देऊ, ब्याट्री कसरी डिस्पोजल गर्ने थाहा छैन, कसरी चार्ज गर्ने ब्याट्री छैन भन्यो भने उसले चाहिँ नेपालको लागि दिँदैन उत्पादन, किनभने तिम्रो देशमा तिम्रो रिजनमा यसलाई सपोर्ट गर्ने इन्फ्रास्ट्रक्चरै नभएपछि प्रडक्ट दिने सम्भावना हुँदैन। सो त्यो समस्या छ। त्यसैले हामीले पूर्वाधारको विकास, त्यो चार्जिङ स्टेसन, रेगुलर भोल्टेज सप्लाई, ब्याट्री डिस्पोजल कसरी गर्ने, प्रदूषण कम गरेर रिसाइक्लिङ प्लान्ट, यो सबैको हामीले चाहिँ एउटा त्योतिर हामीले चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गरेर यो सबै पक्का भइसकेपछि मात्रै मलाई लाग्छ कि राम्रो क्वालिटीको इभी हामी नेपालमा ल्याउन सक्छौँ। हजुर, यति होला। अब त धेरै त छैन, अरू केही थप सरलाई भन्न मन लागेको कुरा छ भने? अब हामी अन्तिम अवस्थामा आइपुगेका छौँ। धेरै धन्यवाद तपाईँले मौका दिनुभयो र विभिन्न प्रश्नहरू जुन ग्राहकहरूका थिए सबै मैले एड्रेस गर्न कोसिस गरेँ। र अहिले त ठिक छ, व्यापार व्यवसाय छँदैछ, हामीले सकभर गरि नै रहेछौँ, तर अहिले यस्तो कठिन परिस्थिति, दोस्रो लकडाउन र धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरू ज्यान गुमाउने परिस्थिति छ र त्यसमा पनि हामी केही सहयोग गर्न प्रयास गरौँ आफ्नो क्यापेसिटीबाट। हामी पनि लागिरहेछौँ, जुटिरहेछौँ आफ्नो क्यापेसिटी अनुसार। त्यसैले आफू पनि सुरक्षित बस्नु होला, आफ्नो परिवारका सदस्यहरू पनि सुरक्षित बस्नु र सकभर हामीले सहयोग गर्ने प्रयास गरौँ। हामी आफै नेपालीहरूलाई सहयोग गर्नुपर्छ र अहिलेको लागि मात्रै होइन, विगत भविष्यमा पनि ध्यान दिइकन यस्तो
अवस्था नआउने किसिमले अक्सिजनको अभाव नहुने, पूर्वाधारको विकास हुने, आत्मनिर्भर हुनेतिर हामीले अहिलेदेखि काम थाल्यौँ भने यस्तो कठिन परिस्थितिबाट भविष्यमा आए पनि हामी छिटै यसबाट निकास पाउन हामी सफल हुन्छौँ। धन्यवाद। हजुर, हस्, धन्यवाद सरलाई पनि हाम्रो यो नेपाल अटोको लाइभमा आएर आफ्नो प्रोडक्टको बारेमा र अन्य विभिन्न पक्षहरूको बारेमा धेरै जानकारी दिनुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा फेरि पनि हामी यस्ता प्रोग्रामहरू गर्दै जानेछौँ। अवश्य पनि अन्तर्क्रिया यस्ता प्रोग्रामहरू हुँदै जानेछ। आइदिनुभयो यसको लागि सरलाई धन्यवाद। नमस्कार।